मित्रहरूले मेसेज पनि पठाउनु भयो, हिजो पनि प्रस्ताव गर्नुभयो। अस्तिबाटै यो क्रिसमसको सिजनमा क्रिसमसकै सेरोफेरोमा बाइबल अध्ययन र हाम्रो डिभोसनलाई अगाडि बढाउनु पाए राम्रो हुन्थ्यो भन्ने सुझावकै सेरोफेरोमा रहेर अबको के सायद 1 हप्ता 1.5 हप्ता जति हामी क्रिसमस अथवा येशूको जन्मको आसपासमा रहेर यो डिभोसनलाई अगाडि लैजानेछौँ। त्यहाँ उपस्थित कुनै कुनै व्यक्तिहरूको जीवनसँग र साथसाथै ती खण्डहरूलाई पनि हेर्दै हामी हाम्रो यो बिहानको डिभोसनलाई अगाडि लैजानेछौँ। रुथको किताबले बडो गजबले येशू ख्रिस्टलाई चित्रण गरेको छ र त्यस्तै किसिमले बाइबललाई एकजना विद्वानले भन्छन् यो चाहिँ हाइपरलिङ्क्ड टेक्स्ट, अथवा यो कस्तो छ भने यो इन्टरनेटको भाषामा हाइपरलिङ्क भनेको चाहिँ धेरै ठाउँमा जोडिएर राखिएको एउटा लिङ्क हो। त्यहाँ क्लिक गर्ने बित्तिकै एउटा क्लिक गर्दाखेरि एउटा पेज खोल्छ, अर्को क्लिक गर्दा अर्को, त्यसै ठाउँमा क्लिक गर्दाखेरि थुप्रै पानाहरू खुल्छन्। त्यस्तै किसिमले परमेश्वरको वचन पनि बडो गजबले यो एकले अर्कासँग बडो रहस्यमय तरिकाले सम्बन्ध राखेको पुस्तक हो। त्यसै कारण यसलाई हामी जीवनको पुस्तक पनि भन्दछौँ। यसलाई पूर्ण रूपले अध्ययन गरेर सकौँला भनेर कसैले नसोचे पनि हुन्छ, कारण यो आफैमा स्वर्गीय शक्ति मात्र नभएर यसको स्वभावै स्वर्गीय किताब हो। यो हाइपरलिङ्क्ड एक किसिमले जीवनका सबै क्षेत्रलाई, सृष्टिका सबै क्षेत्रलाई, परमेश्वर, मानिस, शैतान, स्वर्ग, नरक, पृथ्वी, भिन्न प्रकारले ती कनेक्टेड छन्। त्यसै कारण कसैले पनि भन्न सक्दैन, न त साधारण विश्वासीले न महान विद्वानले, कि मैले बाइबल पूर्ण रूपले बुझिसकेँ भनेर। र त्यो एउटा पक्ष छ बाइबल भने। अर्को एउटा पक्ष छ बाइबलको के छ भन्नुहुन्छ भने साधारण छ। यस्तो गहन, गहकिलो, गहिरो अर्थले भरिएको पुस्तक एकातिर छ भने यसको उद्देश्य एउटै मात्रै छ, त्यो चाहिँ हो नयाँ सृष्टि गर्नु। परमेश्वरले जुन सृष्टि सुरु गर्नुभयो, यो मेटेरियल संसार, भौतिक संसारमा जुन प्रकारको परमेश्वरको सृष्टिको काम छ त्यसलाई पूर्ण रूप दिनु, कारण त्यो अझै पूर्ण भएको छैन। र त्यसमध्ये पनि मानिस, बाइबलको मुख्य उद्देश्य तपाईँ र मलाई बनाउनु र हामीद्वारा नै अब सारा संसारलाई पनि सिद्ध रूप प्रस्तुत गर्नु। यो आदिमा परमेश्वर बोल्नुभयो र सबै थोक हुन आए, र पापको कारण यी हुन आएका असल कुराहरू आज खराबमा परिणत भएका छन्। अब परमेश्वर त्यही वचनबाट हामीलाई सिद्ध रूप दिँदै हुनुहुन्छ। त्यसकारण क्रिस्चियन जीवनमा गर्ने भन्दा पनि हुने कुरा अत्यन्त महत्त्वपूर्ण छ। तपाईँ मैले देखेका छौँ कोही क्रिस्चियन सेवकहरू, पास्टरहरू एकदमै गर्ने, यो गर्छु म, त्यो गर्छु म, यो गर्छु म, त्यो गर्छु म संसारलाई जित्छु भनेर निस्के, तर आफ्नो जीवनमा हुनुपर्ने कुरो थिएन। फलस्वरूप उनीहरूले संसारलाई जितिसक्दा पनि त्यो जीवन डमाडोल भयो। जसै ज्वलन्त उदाहरण रवि जखरायाले संसारलाई जिते भन्ने पनि हुन्छ। मैले केही दिन अगाडि भनेको थिएँ, 1000 वर्षसम्म पनि मान्छेहरू उहाँको बारेमा कुरा गर्थे होला, तर उहाँले आफ्नो जीवनमा हुनुपर्ने कुरालाई ध्यान नदिनु भएको कारण सायद जवान उमेरमा त उहाँले राम्रो गर्नुभएको थियो, र यो रिपोर्ट अनुसार त गएको करिब 10-12 वर्ष अगाडिदेखि नै उहाँले आफ्नो जीवनमा जो बन्नुपर्ने थियो, आफ्नो श्रीमतीलाई जुन स्थानमा राख्नुपर्ने थियो, त्यो राख्न सक्नु भएन। फलस्वरूप उहाँले संसारलाई जितेको सबै इनाम आज हराएर गयो। अब प्रभुको नजरमा उहाँ कस्तो हुन्छ त्यो त परमेश्वरको कुरो हो, तर मानवीय दृष्टिकोणले हेर्दाखेरि, हुन नसक्दाखेरि, आफू चाहिँ ठिक छैन, आफू परमेश्वरको स्वरूपमा बनिनु पर्ने
कुरोलाई हामीले ध्यान दिएनौँ। गर्ने कुरा मात्र यो गर्छु म, त्यो गर्छु म, महान व्यक्ति बन्छु, महान चर्चको पास्टर बन्छु, महान उद्योगपति बन्छु, महान विद्वान बन्छु भन्ने हिसाबले मात्रै हामी गयौँ भनेदेखि यसले हाम्रो जीवनमा खासै उन्नति गर्दैन। अर्को एकजना महान व्यक्तिको उदाहरण फेसबुकमा म हेर्दै थिएँ। 1987 माफ गर्नुहोस्, हो 1987कै कुरा होला। उहाँले ब्राजिलमा बडो ठुलो क्रुसेड राख्नुभएको थियो। त्यो बेलासम्ममा त्यत्रो भिड परमेश्वरको वचन सुन्न जम्मा भएको थिएन। अनि अहिले उहाँले त्यो क्रुसेडलाई डिभिडीमा बनाएर भिडियो त्यसलाई एकदमै गरेर बेच्दै हुनुहुन्छ। अब प्रायः जसो मान्छेहरूलाई मनपर्छ ती पुराना दिनका ठुल्ठुला घटनाहरू हेर्नको लागि। त त्यो हिजो मात्रै हो कि अस्ति मात्रै मेरो फेसबुकमा आएको थियो, नामै बिर्सिहालेँ, त्यो ब्राजिलको क्रुसेडको डिभिडी उहाँले बिक्री गरिदिन्छ। अनि त्यहाँ डिस्क्रिप्सन लेखेको थियो उहाँले, मेरो जीवनको सबैभन्दा ठुलो क्रुसेडमा परमेश्वरले उद्योगका काम गर्नुभएको थियो। त्यति नै बेलामा यो महान काम हुँदाखेरि नै शैतानले पनि मेरो जीवनमा ठुलो विरोध मैले अपोजिसन सामना गर्नु परेको थियो भनेर उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो। अनि कुरो के भयो भने 87मा उहाँले त्यत्रो महान काम गर्दै हुनुहुन्थ्यो भने 88 हो कि 89मा उहाँ आफै एउटा वेश्यासँग होटेलमा भेट्नुहुन्छ र खोताल्दै जाँदाखेरि उहाँको त्यो वेश्यासँग भेट्ने बानी झन्नै 15 वर्ष अगाडिदेखि चल्दै आएको थियो, जसले गर्दाखेरि उहाँको संसार डमाडोल भयो। अहिले पनि उहाँ सेवामा नै हुनुहुन्छ, तर अब तिनै पुराना दिनका सम्झनालाई भिडियोमा राख्दै बेच्दै जीविकोपार्जन गरिरहनु भएको छ। भन्न खोजेको कुरो, बाइबल एउटा महान परमेश्वरको रहस्यले भरिएको किताब हो, तर त्यसको उद्देश्य एउटै हो, तपाईँ र मलाई ख्रीष्ट येशूको स्वरूपमा ढाल्नु र सिद्ध रूप दिनु र यो सारा सृष्टिलाई नयाँ सृष्टिमा परिणत गर्नु। कारण परमेश्वरको वचनबाटै यो सुरु भयो, यो वचनबाटै यसको अन्तिम रूप पनि हुनेछ। त क्रिसमसको समयमा हामी यो वचनलाई अब विभिन्न एङ्गलबाट हेर्दै जानेछौँ। आज विशेष गरी म लुका अध्यायको 5देखि 25सम्म हेर्नेछौँ। त्यहाँ मैले शीर्षक राखेको छु, जब तपाईँ र मेरा प्रार्थनाको जवाबले हामीलाई लाटो बनाउँछ। परमेश्वरले हाम्रा प्रार्थना जब सुन्नुहुन्छ र त्यसले जब हामीलाई लाटो बनाइदिन्छ, किन लाटो बन्नुपर्ने रहेछ? आउनुहोस् हामी पहिला त्यो पढेर अगाडि जाउँ। लुकाको सुसमाचार यो क्रिसमसकै सेरोफेरोमा हामीले बातचित गर्ने भएको कारण हामी यो पुस्तक अध्ययन गर्नुभन्दा पनि घटनाहरूलाई र त्यहाँ घटनामा उल्लेख भएका व्यक्तिहरूको जीवनबाट र ती व्यक्तिहरूले व्यक्त गरेका वाक्यांशहरूबाट हाम्रो डिभोसनलाई अगाडि लैजानेछौँ। र दोस्रो कुरो भनिहालौँ, क्रिसमस मान्नु हुँदैन भन्ने धेरैले सामाजिक सञ्जालमा हल्ला पिटेको पनि सायद तपाईँ मैले सुन्न सक्छौँ होला। यो क्रिसमस मान्नेहरू यो होइन, क्रिसमस चाहिँ अन्य जातिहरूको चाडको दिन हो, यान त्यान भन्ने थुप्रै यो अल्पज्ञानले गर्दाखेरि उनीहरू महान ज्ञानी भएर विश्वासीहरूमा यो हल्ला पिटेको पनि तपाईँ देख्नुहुन्छ। हो, डिसेम्बर 25 तारिक मात्रै येशू जन्मेको हामीसँग कुनै ऐतिहासिक प्रमाण छैन, तर त्यति भन्दैमा येशू संसारमा नै आउनु नै भएको होइन भन्ने किसिमले हामीले जीवन बिताउनु हुँदैन। र दोस्रो कुरो, येशूको जन्ममा सारा पृथ्वी रमाएको थियो, आकाश र पातालमा फरक परेको छ भने हामीहरू त झन् कति धेरै त्यसको सम्झना गर्दै अझै आनन्दले भरिनुपर्ने हो कि महान परमेश्वरले हामी जस्ता पापीलाई प्रेम गर्नुभयो कि उहाँ स्वयं आफ्नो त्यो वैभवलाई छोडेर, आफ्नो महिमालाई छोडेर मानिस बनेर आउनुभयो। परमेश्वर मानिस हुनुभएको त्यो जीवित वचन के अरे त्यो परमेश्वरको लोगोस चाहिँ आज मानिसको शरीरमा आएको रहस्य, त्यो दिन हाम्रो लागि धेरै नै अर्थपूर्ण दिन हुन्छ। त्यस हिसाबले यो क्रिसमसको बेलामा ऐतिहासिक कुराहरू पनि कोट्यौँला, तर आज चाहिँ जकरियाको जीवनबाट हामी अगाडि जाउँ।
यहुदियाका राजा हेरोदको पालामा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्। तिनको नाम एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। यो धर्मी र निर्दोष पावल प्रेरितले पनि आफूलाई यसरी नै प्रस्तुत गरेका थिए। र विश्वासयोग्य धर्मी भन्ने बित्तिकै परमेश्वरका सारा विधि विधानहरू व्यवस्थालाई पूर्ण रूपले सिरोपर गर्दै यिनी अगाडि गएका देखिन्छन्। 7 पद। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। अब यो यीशुको जन्मको सेरोफेरोमा र मुक्तिको कुरो गर्दाखेरि यो परमेश्वरको वचन स्त्रीको सन्तानबाटै शैतानको शिर कुल्चने अगमबाणी प्रभुले गर्नुभएको थियो, त्यो योजना थियो। त्यसै कारण जब जब परमेश्वरले कुनै मानिसलाई छान्नुहुन्छ, विश्वासयोग्य मानिसलाई छान्नुहुन्छ, त्यहाँ अधिकांश समय उनकी श्रीमती बाँझी भएको, सन्तान जन्माउन नसकेको घटनाहरू हामी देख्छौँ। जसै परमेश्वरले आदमलाई त्यो भनिसकेपछि अब्राहमसँग करार बाँध्नुभयो। अब्राहमको र त्यसपछि इसाक अनि याकुब यी तीनै पुस्तामा झन्नै झन्नै त्यो बाँझोपन आएको हामी देख्दछौँ। र त्यसका बावजुद पनि परमेश्वरले यो आश्चर्यकर्म काम गरेरै त्यो सन्तानलाई निरन्तरता दिनुभयो भने अहिले आएर यो यीशु ख्रीष्टको आगमनको घोषणा गर्ने व्यक्तिको लागि पनि त्यो चुनौती हामी यहाँ देख्दैछौँ। एलिसिबा र जकरिया धर्मी विश्वासयोग्य पुजारी आफ्नो जीवनमा परमेश्वरलाई गर्नुपर्ने सबै जिम्मेवारी वहन गरेको, तर कुनै प्रकारको सन्तान नभएको बाँझी थिइन्। एलिसिबा बाँझी थिइन्। हेर्नुहोस्, यो स्त्रीको महत्त्व देखाउन खोजिएको छ यहाँनिर। जब जकरिया 8 पदमा परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीतिअनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। अब यो चलन दाउदले नै सुरु गरेको देखिन्छ र कुलका पुजारीहरूले आफ्नो पालोमा, विशेष गरी कसको पालो भन्दाखेरि चिट्ठा हालेर त्यो महत्त्वपूर्ण यो सेवा हो, पूजा मानिसका लागि वेदीमा गएर धूप बाल्नु र प्रार्थना गर्नु, र त्यसपछि त्यो वेदीमा प्रार्थना चढाइसकेपछि, धूप बालिसकेपछि फर्केर बाहिर आएर प्रार्थना गरिरहेका मानिसहरूमा आशिषको प्रार्थना अथवा आशिष दिन्थे पुजारीले। भित्र प्रार्थना चढाइसकेपछि त्यो भित्र कोठाबाट बाहिर निस्केपछि मानिसहरूलाई आशिष उच्चारण गर्दथे। र यो घटना आज जकरियाको जीवनमा भइरहेको छ। उनको पालो आएछ र आफ्नो पालोमा विश्वासयोग्य भयो। अनि यो जहिले त्यहिले आउँदैन। थुप्रै पुजारीहरू थिए। यो पालो आउनु पनि यो परमेश्वरको एउटा आशिषकै रूपमा यिनीहरू लिँदथे र वर्षौँ पर्खिनु पर्थ्यो यो पालोको लागि। तरै पनि आफ्नो पालो कहिले आउने हो भनेर चिन्ता गर्नुभन्दा पनि इमान्दार भएर यी पुजारीहरूले आफ्नो सेवा गरिरहेको हामी देख्दछौँ। कतिपय यस्ता पुजारी पनि थिए त्यो बेलामा, यो पूजाको काम छोडेर उनीहरू आफ्नै संसारमा फर्किसकेका थिए। हेरोद राजाको पालामा आएर मन्दिरमा विभिन्न प्रकारका विकृतिहरू आइसकेका थिए। प्रधान पुजारीहरू भ्रष्ट थिए। अनि यो प्रधान पुजारी पद पनि पाउनको लागि घुस तिरेर पनि पुजारीहरू बन्दथे। यो सिस्टम गलत थियो, भ्रष्ट थियो। तर पनि जकरिया एउटा विश्वासयोग्य पुजारीको रूपमा बाइबलले प्रस्तुत गर्दछ, जसलाई धर्मीको संज्ञा पनि दिएको छ। धर्मी भन्ने बित्तिकै पुरानो नियममा फेरि एकदमै त्यो पापरहित भन्ने शब्द आउँदैन। धर्मी जब पुरानो नियममा भनिन्छ विश्वासयोग्य, परमेश्वरको करारमा विश्वासयोग्य, त्यो शब्दलाई हामीले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ धर्मी भन्ने बित्तिकै पापरहित भन्ने कुरो
हामीले सोचेको कारण नयाँ नियममा आएर जब हामी ख्रीष्ट येशूको धार्मिकता हामीलाई दिएको छ भन्ने बित्तिकै पापरहित भएका छौँ भनेर एक किसिमले कसरी चित्त बुझाइन्छ नयाँ नियममा भने हो, पोजिसनली हामी अहिले चाहिँ धर्मी छैनौँ, तरै पनि परमेश्वरको नजरमा हामी धर्मी छौँ र मरेपछि पुरा धर्मी हुनेछौँ भनेर पनि बुझिन्छ। तर वास्तवमा भन्न खोजेको कुरो येशू ख्रीष्ट त्यो करारमा पूर्ण रूपले विश्वासयोग्य हुनुभयो। जसरी अब्राहमले विश्वास गरेर धर्मी ठहरियो, जसरी हामी यहाँनिर जकरियाले करारमा विश्वासयोग्य भएको कारण त्यसलाई धर्मी ठहरिएको छ, त्यस्तै किसिमले ख्रीष्ट येशूले पनि जुन करार बाँध्नुभयो त्यो करारमा पूर्ण रूपले विश्वासयोग्य हुनुभयो, यहाँसम्म कि मृत्युसम्म विश्वासयोग्य हुनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई उचाल्नुभयो र अब जस कसैले ख्रीष्ट येशूमा विश्वास गर्दछ, येशूमा त्यो व्यक्तिले पनि परमेश्वरको करारलाई पुरा गरेको छ। त्यसकारण येशू ख्रीष्टको विश्वासयोग्यता हामीमा पनि परमेश्वरले हस्तान्तरण गर्नुहुन्छ र पापरहित भन्दा पनि करारमा विश्वासयोग्यता। अब हामी परमेश्वरका मानिस भएका छौँ, हामीले त्यो स्वीकार गरेका छौँ। जसै हिजो यो रुथको किताबमा जग्गा लेनदेनको कुरो पनि जुत्ता निकालेर दिनुपर्ने त्यो चाहिँ करार हो। जुत्ता निकालेर दिइसकेपछि अब ती दुवै पार्टी त्यो अग्रिमेन्टमा विश्वासीको हुनुभयो। भोलि गएर फेरि होइन यो मेरो जमिन हो भनेर त्यो रुथको नातेदारले बोआजसँग मागेको खण्डमा त्यो अधर्मी ठहरिनेछ, त्यसले करार भङ्ग गर्दैछ। त्यस्तै किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले के भन्दैछन्, हो परमेश्वर, म परमेश्वरको मानिस छु, उहाँ मेरो परमेश्वर हुनुहुन्छ र ख्रीष्ट येशूमा बाँधिएको करारमा म परमेश्वरको सन्तान भएर बस्नको लागि मन्जुर छु, स्वीकार गर्छु। जब त्यस किसिमले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर हामी स्वीकार गर्दछौँ, त्यसपछि उहाँको विश्वासयोग्यता, उहाँले पापमाथि विजय गर्नुभएको विजय पनि हाम्रो बन्दछ। त्यसै किसिमले यहाँ पनि जकरिया र एलिसिबाको धार्मिकतालाई बुझ्दाखेरि त्यस्तै किसिमले हामीले करारमा विश्वासयोग्य व्यक्ति थिए। अब 11 पद, परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। यहाँनिर चाहिँ जकरिया सायद बुढेसकालमा लागेर हो कि प्रायःजसो स्वर्गदूतलाई देखेपछि विश्वासयोग्य धर्मी जनहरू चाहिँ एकदमै खुसी हुन्थे, तर जकरिया चाहिँ एकदमै आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराउ जकरिया। हामी यो क्रिसमसको सन्देशलाई हेर्दैछौँ यहाँनिर। नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउने छन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमध्य र अरू कुनै पनि मध्य कहिल्यै पिउने छैनन् र आफ्नै आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र परमप्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। यो माफ गर्नुहोस्, मैले कसरी यहाँ गर्न बिर्सेछु, मानिरहेको छैन। यहाँ हल्ला भएपछि हामी बिर्सिहाल्छौँ कता। यो समाचार सुनेपछि कुन चाहिँ व्यक्ति बेखुसी होला, कसको चाहिँ होस हवास नउड्ला, को चाहिँ उफ्रेर ननाच्ला यस्तो आवाज सुनेपछि। र विशेष गरी मुख्य जोड दिने कुरो चाहिँ मैले आज स्वर्गदूतले भनेको पहिलो वाक्यांश, जब उनी भयभीत भएका थिए 13 पदमा, तब दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। हुनसक्छ तपाईँ र मेरा प्रार्थनाहरू अहिलेसम्म उत्तर आएको छैन होला,
कुनै कुनै प्रार्थनाहरू हामी लामो समयसम्म गर्दै आएका थियौँ, पछि हामीले आशा मारिदिन्छौँ, छोडिदिन्छौँ, अब त हुँदैन होला भनेर। सायद त्यस्तै भएको थियो होला। जकरिया र एलिसेबाले पनि वर्षौँसम्म प्रार्थना गरे। ती प्रार्थना सुनवाई हुनुभन्दा पहिले एलिसेबाको जिउ पनि सुकेर गयो। अब चाहिँ असम्भव छैन भनेर त्यो सन्तानहीन हुनु भनेको एक किसिमले श्रापित व्यक्तिको रूपमा पनि ठहरिन्थ्यो। त्यो बेलामा सबैको नजरमा हेलाको पात्र बनिन्थ्यो। मानिसहरूले कुरा काट्थे, बाँझी स्त्रीलाई देख्ने बित्तिकै सराप्ने अथवा साइत बिग्रिने हाम्रो भाषामा। र त्यस्तो स्थितिमा पनि एलिसेबा र जकरियाले प्रार्थना निरन्तर गरिरहेका छन्। तर अहिले आएर चाहिँ जकरियाले आफ्नो लागि प्रार्थना भन्दा पनि इजरायलीहरूको लागि प्रार्थना गर्नमै समय बिताएको जस्तो देखिन्छ। उनी धूप वेदीको सामनेमा त्यो प्रार्थना चढाउन गएका थिए र जब स्वर्गदूतले तिनलाई तिम्रो प्रार्थनाको सुनाइ भएको छ र तिम्री श्रीमती गर्भवती भएर यस्तो महान छोरा जन्माउनेछन् भन्ने कुरा सुन्दाखेरि जकरिया एकदमै रनभुल्ल पर्दछन्, अल्मलिन्छन् र उनमा त्यो विश्वासै जागेन। अब याद गर्नुहोस्, परमेश्वर महान हुनुहुन्छ, परमेश्वरको सेवामा पनि ऊ विश्वासयोग्य छ, करारमा पनि विश्वासयोग्य छ, परमेश्वरको नजरमा पनि ऊ धर्मी छ। तर आफ्नो जीवनमा आएका ती अनुभवको कारण परमेश्वरले मेरो जीवनमा, व्यक्तिगत जीवनमा मेरो लागि यो काम गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास मरिसकेको देखिन्छ। त्यो कुरो हामी 18 पदबाट हेरौँ। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। यो प्रश्न जुन उनले स्वर्गदूतलाई सोधेका छन्, यो चाहिँ खुसीको र स्वीकारको प्रश्न नभएर शङ्का र असम्भव छ, यो हुनै सक्दैन भन्ने भावना व्यक्त गरिएको प्रश्न हो। पछि मरियमले पनि यसरी नै एउटा प्रश्न गर्नेछन्। तर मरियमको प्रश्नमा चाहिँ टेक्निकली यो कसरी होला, हुन त सक्छ, तर म त बिहा नै भएको छैन, यसको प्रक्रिया के हो भनेर उनले सोध्नेछन्। तर जकरियाले चाहिँ यो असम्भव छ, यो हुनै सक्दैन भन्ने भावना व्यक्त गरेर गरिएको प्रश्न देखिन्छ। तब स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु, तिमीसँग कुरा गर्न यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। यो उदेकको समाचार हामी यूहन्नाको बारेमा पछि हेरौँला। तर आज चाहिँ यस्तो गजबको छोरा जन्मिने खबर पाएपछि सायद यूहन्ना त त्यो प्रार्थना धूपसुप बाल्न त्यतिकै छोडेर नाच्दै उर्दै गाउँदै मैले त परमप्रभुबाट यस्तो समाचार पाएँ भनेर बाहिर आएर दुनियाँलाई सुनाउनु पर्ने थियो। तर उनी त्यो प्रार्थनाको जवाब स्वीकार गर्नै नसक्ने स्थितिमा पुगेका छन्। कारण लामो समयसम्म प्रार्थनाको जवाब आएन। जवाब नआएपछि निराश भयो। निराश भएपछि अब त्यसपछि उनी केवल आफ्नो धर्म कर्ममा, रीतिविधिमा व्यस्त भएको देखिन्छ। आफ्नो लागि बिर्सिसके उनी, इजरायलको लागि र त्यसपछि परमेश्वरको सामनेमा जे गर्नुपर्ने थियो त्यो कुरोमा मात्र व्यस्त भएको देखिन्छ। अनि गब्रिएल अलि झर्केरै उहाँले आफ्नो परिचय दिनुहुन्छ र 20 पद, जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुगो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। गब्रिएलले यस किसिमले जकरियालाई दण्ड दिनुभएको छ। दण्ड भन्दा पनि वास्तवमा यो इनाम हो। कहिले हुनसक्छ यदि जकरिया यो त हुन सक्दैन, यो त हुन सक्दैन, यो त हुनै सक्दैन भनेर त्यहाँबाट बाहिर निस्केको भए आफ्नो श्रीमतीलाई नै, स्वर्गदूतलाई त मैले देखेको थिएँ तर यो हुनै सक्दैन, स्वर्गदूतले यस्तो भनेको थियो तर यो सम्भव छैन भनेर आफ्नो मुखबाट अविश्वासलाई निरन्तर व्यक्त गरेको भए सायद त्यो असम्भव, त्यो नहुन सक्ने पनि थियो होला। त मैले आज देखाउन खोजेको कुरो, अविश्वास व्यक्त गर्नुभन्दा बरु चुप लागेर बस्नु। यो त सम्भव छैन, यो त हुनै सक्दैन, यो कसरी होला भनेर आफ्नो अविश्वासलाई व्यक्त गर्नुभन्दा
बरु मनमनमै त्यसलाई राख्नु। कमसेकम मुखबाट शब्द निस्केन भने त्यो वास्तविक बन्दैन। तर त्यसको ठिक्कै विपरीत येशू प्रभुले नै मर्कुस 11 अध्यायको 22, 23, 24 पदमा हुनुहुन्छ नि, यदि हाम्रो मनमा विश्वास छ र त्यसपछि त्यो विश्वासलाई मुखबाट व्यक्त गर्दछौँ र आफूले व्यक्त गरेको कुरो परमेश्वरले पुरा गर्नुहुनेछ भनेर विश्वास गर्छौँ भने पहाड पनि हटेर जानेछ र हामीले प्रार्थनामा जे माग्दछौँ त्यो परमेश्वरले दिनुहुन्छ। तर यहाँ जीवनभरि गरेको प्रार्थनाको जवाब आउँदाखेरि पनि जकरियाले विश्वास गर्न सकेन। फलस्वरूप जकरियाको मुख स्वर्गदूतले बन्द गर्नु पर्यो र जब त्यो मुख बन्द गरियो त्यसपछि हामी भोलि पर्सि हेरौँला जकरियामा गजबको परिवर्तन आएको छ। 21 देखि 25 सम्म पढौँ। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भइरहे। तिनको सेवाका दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। त्यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको छ। जकरियाभन्दा विश्वासमा बलियो छन् एलिसिबा। 5 महिनासम्म सायद एलिसिबाले पनि निश्चित गर्न खोज्यो यो साँच्चै हो कि होइन, र जब उनलाई निश्चय हुन्छ त्यसपछि उनी परमेश्वरलाई धन्यवाद दिन्छन्। जकरियाले पनि त्यो गर्नुपर्ने थियो। मन्दिरमै गब्रिएललाई नै धन्यवाद दिनुपर्ने थियो। मन्दिरमा परमेश्वरलाई धन्यवाद दिनुपर्ने थियो। बाहिर आएर मानिसहरूको माझमा परमेश्वरले उदिकका काम गर्दै हुनुहुन्छ भनेर भन्नुपर्ने थियो। मानिसलाई आशिष दिनुपर्ने थियो। तर उनको अविश्वासले उनलाई त्यो आशिषमय अवस्थाबाट वञ्चित गर्यो र पछि उनमा 9 महिनासम्म जब बालक जन्मिनेछ विश्वासको वृद्धि हुनेछ र त्यसपछि हामी देख्नेछौँ जकरियामा आएको विश्वास। त आज यो येशूको जन्मको सेरोफेरोमा क्रिसमसको बारेमा कुरा गर्दाखेरि जकरिया र एलिसिबा नयाँ नियम र पुरानो नियमको दोसाँधमा उभिएका पुजारी हुन् र परमेश्वरले अब 400 वर्षसम्म यो वचन आएको थिएन मानिसहरूको बीचमा। पहिलो पटक जकरिया कहाँ अब वचन आयो कि भन्यो, जकरिया तेरो जीवनबाट परमेश्वरले यस्तो बालकलाई जन्म दिनुहुनेछ जसले उहाँको जाति तयार गर्नेछ। र भन्न खोजेको कुरो त्यसपछि सुसमाचारले यूहन्ना बप्तिस्माको परिचयमा उहाँ बाटो तयार गर्ने व्यक्ति, जाति तयार गरेर येशू ख्रीष्टको सेवालाई सुरुवात गर्नको लागि सबै कुराहरू मिलाइदिने व्यक्ति, एलियाको आत्मा र शक्तिमा आउने व्यक्ति। मलाकीको किताबमा हामी त्यो एलियाको बारेमा उल्लेख गर्छौँ। अब झन्नै 400 वर्षपछि अब जकरिया पहिलो व्यक्ति हुन् परमेश्वरको आवाज सुन्ने, तर विश्वास गर्न सकेनन्। फलस्वरूप मुख बन्द भयो। र तपाईहरु मेरो जीवनमा पनि हुनसक्छ हाम्रा प्रार्थनाहरू अहिलेसम्म जवाब आएको छैन होला र पनि परमेश्वरमा सबै कुराहरू सम्भव छन् भनेर विश्वासमा बस्यौं र प्रभुले बोलेपछि त्यसलाई स्वीकार गर्न चाहिँ सक्नुपर्ने रहेछ। जब परमेश्वरको वचनबाट केही कुरो हाम्रो हृदयमा लाग्छ, प्रभु बोल्नुहुन्छ भने त्यसलाई विश्वासका साथ स्वीकार गर्यौं र मुखबाट अविश्वास व्यक्त गर्नुभन्दा विश्वासको भाषा बोल्यौं भने जीवनमा अझ छिटो परमेश्वरको आशीष हामी महसुस गर्दछौं।